नमस्कार साथीहरु, तपाईलाई गुरुकुल नेपालको युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा हामी रदरफोर्डको अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा कुरा गर्नेछौँ। यो टपिक चाहिँ एटोमिक स्ट्रक्चर भन्ने च्याप्टर अन्तर्गत पर्दछ र एटोमिक स्ट्रक्चर अन्तर्गतको अरु च्याप्टरहरुको भिडियो हेर्नको लागि कृपया तल प्लेलिस्टमा जानुहोला, जुन हाम्रो डिस्क्रिप्सनमा राखिएको छ। के कुराको जानकारी दिन चाहन्छु भन्दाखेरि एटोमिक स्ट्रक्चर भन्ने च्याप्टर अन्तर्गत हामीले आज भन्दा लगभग 100-150 वर्ष अगाडि एटम भर्खरै पत्ता लगाएपछि एटम भित्र के हुन्छ र कुन कुरा कहाँ बसेको हुन्छ भन्ने कसरी पत्ता लाग्यो भन्ने एक्सपेरिमेन्टहरुको बारेमा कुरा गरिरहेका छौं। 1911 मा रदरफोर्ड भन्ने साइन्टिस्टले एउटा एक्सपेरिमेन्ट गरेका थिए अनि सालको कुरा गर्दाखेरि चाहिँ 1911 मा प्रोटोन र इलेक्ट्रोन पत्ता लगाइसकेको थियो भने न्यूट्रन चाहिँ पत्ता लागेको थिएन। रदरफोर्डले एक्सपेरिमेन्ट गरे र एटम भित्र इलेक्ट्रोन कहाँनिर हुँदो रहेछ, न्यूट्रन कहाँनिर हुँदो रहेछन्, के रहेछ तिनीहरूको रिलेसनशिप भन्ने बारेमा चाहिँ पत्ता लगाउन सकेका थिए उनको एक्सपेरिमेन्ट अनुसारले। त्यसकारण उनको यो एक्सपेरिमेन्ट आजभन्दा त्यति वर्ष पुरानो भए पनि अझै पनि हामीले कुरा गर्छौं र उनले गरेको एक्सपेरिमेन्टलाई अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भनिन्छ अथवा गोल्ड फोयल एक्सपेरिमेन्ट भनेर भनिन्छ। गोल्ड फोयल चाहिँ किन भनिन्छ भन्दाखेरि यो एक्सपेरिमेन्टमा एउटा सुनको सानो पाता जस्तो कुरा जसलाई फोयल भनेर भनिन्छ इंग्लिशमा त्यो लिएका थिए। अनि अल्फा रे स्क्याटरिङ किन भनिन्छ भन्दाखेरि यो एक्सपेरिमेन्टमा चाहिँ उनले अल्फा रेलाई गोल्डको फोयलमा हानेका हुन्छन् अनि त्यो अल्फा रे कता ठोकिएर गयो, स्क्याटर कहाँ भनेको छरिनु, कहाँ छरियो भनेर हेर्ने हो। त्यसकारणले अल्फा रेको पनि युज भएको छ, गोल्ड फोयलको पनि युज भएको छ। त्यही भएर इदर ओर यो दुईटा नामहरु प्रयोग हुन्छ। एक्सपेरिमेन्ट के कस्तो थियो भनेर कुरा गर्नुभन्दा अगाडि एकछिन चाहिँ अल्फा रे भनेको के हो भन्ने बारेमा कुरा गरौँ। अल्फा रे भनेको चाहिँ यदि हामीले हिलियमको न्यूक्लियसलाई लिने र त्यसलाई दुई चोटी आयोनाइज गरिदिने हो, जसलाई डबली आयोनाइज हिलियम न्यूक्लियस अथवा ट्वाइस आयोनाइज हिलियम न्यूक्लियस भनिन्छ। यदि यस्तो गर्ने हो भने जे निस्किन्छ त्यसलाई चाहिँ अल्फा रे भनेर भनिन्छ। लेख्न पर्यो भने चाहिँ हिलियम भयो, दुई चोटी आयोनाइज गरेको भएर 2+ भयो। हिलियम मेटल हो, मेटलले चाहिँ इलेक्ट्रोन लुज गर्छ, त्यसबाट इलेक्ट्रोन नेगेटिभ चार्ज लुज गरेको भएर हिलियमको आयन आउँदाखेरि चाहिँ पोजिटिभ आयन आउँछ, नेगेटिभ आयन नआइकन। छोटकरीमा कुरा गर्दा कस्तो भयो नि, यदि यो हिलियम हो, यो चाहिँ हिलियमको न्यूक्लियस हो भने हिलियमको दुईटा इलेक्ट्रोन हुन्छ, एटोमिक नम्बर 2 हो, हाइड्रोजन पहिलो भयो, हिलियम दोस्रो भयो। त्यसकारणले यो दुईटा भयो, यो बीचको चाहिँ न्यूक्लियस भयो। अनि जब दुई पटक आयोनाइज गर्छ नि, पहिलो पटक आयोनाइज हुँदाखेरि एउटा इलेक्ट्रोन बाहिर निस्किन्छ अनि दोस्रो पटक आयोनाइज हुँदा अर्को इलेक्ट्रोन बाहिर निस्किन्छ। टोटलमा न्यूक्लियस मात्रै रहन्छ हिलियमको, अरु केही पनि रहदैन। अब प्रोटोनको चार्जले चाहिँ जित्ने भयो, त्यही भएर 2+ आयन आउँछ। यो हो अल्फा रे र यो रेलाई चाहिँ उनले प्रयोग गरेका थिए रदरफोर्डले। अब चाहिँ एक्सपेरिमेन्टको सेटअपको बारेमा कुरा गरौँ। सेटअप भनेको उनले के सामान कतातिर राखेका थिए एक्सपेरिमेन्ट गर्नको लागि भन्ने हो। एक्सपेरिमेन्ट हेर्दाखेरि यस्तो देखिन्थ्यो, यो चित्र जस्तो। सुरुमा चाहिँ यो एउटा लिडले बनेको एउटा भाँडो थियो। यो भाँडोभित्र पोलोनियम भन्ने एउटा सब्स्टेन्स राखेका थिए, यो ओरेन्ज कलरको त्यो भयो। अनि यो पोलोनियमले चाहिँ अल्फा रे फाल्थ्यो, भनेको यो जुन देखिएको छ सीधाधरको, यो सीधाधरको भयो अल्फा रे। अनि यो अल्फा रेले चाहिँ गएर यो सुनबाट बनेको गोल्ड फोयललाई ठोक्थ्यो अथवा स्ट्राइक गर्थ्यो। यो जुन पहेँलो कलरको छ यो हो गोल्ड फोयल। अनि के हुन्छ भन्दाखेरि जब यो पोलोनियमले अल्फा रेलाई फाल्छ नि, यो रे चाहिँ जुन डाइरेक्सनमा पनि गइरहेको हुन्छ, यसो जुनसुकै अनि यो बाहिर गएको डाइरेक्सनले त यो गोल्ड फोयललाई ठोक्ने भएन। त्यसकारणले उनीहरूले के गरेथे भन्दाखेरि एकदम साँगुरो यो खाली ठाउँ खोलेका थिए यहाँनिर। यसलाई भन्छ स्लिट। स्लिट भनेको चाहिँ कुनै पनि कुरामा सानो काटेको छ भने त्यसलाई स्लिट भन्छ। एउटा कागजलाई लिएर पत्तीले सीधा धरको बनाएर सानो ठाउँ खोल्यो भने त्यसलाई भन्छ स्लिट। त्यही भएर यो ओपनिङको नाम चाहिँ स्लिट हो। भनेपछि पोलोनियमबाट जुन अल्फा रे निस्क्यो त्यो चाहिँ यो सानो स्लिट हुँदै गएर गोल्ड फोयलमा ठोकियो। अनि गोल्ड फोयलमा ठोकिसकेपछि त्यो रेलाई अब के हुन्छ, कता जान्छ भनेर त्यो पत्ता लगाउनको लागि चाहिँ यहाँ यो सेतो रङको जुन पर्दा देखिएको छ, यो चाहिँ जिङ्क सल्फाइडले बनेको पर्दा हो। जिङ्क सल्फाइड स्क्रिन भन्छ। अनि यो स्क्रिनमा चाहिँ त्यो रे कहाँनिर ठोकियो त्यो चाहिँ डिटेक्ट हुन्थ्यो। उनीहरूले सिधै गयो भने यहाँ पछाडि बल्ने भयो पहेँलो, फर्केर आएर यता आयो भने यहाँनिर पहेँलो बल्ने भयो। यसरी चाहिँ जिङ्क सल्फाइडले कुन कता छरिएर गयो त्यो थाहा पाउने भयो। कहिले चाहिँ त्यो धेरै डिटेलमा नगइकन यो पोलोनियमको सट्टा अल्फा पार्टिकल इमिटर मात्र भन्दै पनि भयो। तर
जाँचमा राम्रो नम्बर लिएर आउनु छ भने पोलोनियमै भनेर भने राम्रो भयो। मैले भर्खरै जे भने यहाँ लेखेको छु। अनि यो जुन रेडियो एक्टिभ सब्सटेन्स भनेको छ यो भनेको चाहिँ पोलोनियम हो। रेडियो एक्टिभ सब्सटेन्सले चाहिँ अल्फा पार्टिकल र अरू पार्टिकलहरू बनाउँछ। रेडियो एक्टिभ सब्सटेन्स स्टेबल हुँदैन, रेडिएसनहरू इमिट गरिरहन्छ। त्यो रेडिएसनहरूमध्ये एउटा रेडिएसन चाहिँ अल्फा पार्टिकल हो जुन चाहिँ यो एक्सपेरिमेन्टमा प्रयोग भएको थियो। यो त थियो सेटअप। अब चाहिँ एक्सपेरिमेन्ट कसरी भयो भन्ने एउटा एनिमेसन हेरौँ। यो एक्सपेरिमेन्टमा फेरि पनि ओरिएन्ट गर्छु। यो जुन भाँडो छ यो चाहिँ लिडको भाँडो भयो, यो भित्र यो पोलोनियम भयो, यो निस्केको जुन धर्को निस्केको छ यिनीहरू अल्फा पार्टिकल भयो। यो खाली ठाउँ अझ भनौँ यो चाहिँ यसलाई स्लिट भनियो। अनि यो चाहिँ हो हाम्रो गोल्ड फोयल, सुनबाट बनेको फोयल। अनि यो चाहिँ हो हाम्रो स्क्रिन जुनले डिटेक्ट गर्छ छरिरहेको रेहरू। अब के भयो भने अल्फा पार्टिकल यहाँबाट आइरहेको छ यसरी, र जुन आएको छ कुनै यहाँ ठोकिएको छ, कुनै यता साइडमा ठोकिएको देखिन सकिन्छ हामीले यो एक्सपेरिमेन्टमा। एक्सपेरिमेन्ट चाहिँ यसरी चलि नै रह्यो। अनि उनले चाहिँ जिङ्क सल्फाइडको यो स्क्रिनलाई पछि एनालाइज गरे, कतिको रे कहाँनिर गएर ठोकिएछ, कति % चाहिँ यहाँ सिधा यसको पछाडि आएर ठोकिएछ यो स्लिटको सिधा यो ठाउँमा, कति चाहिँ यता बाहिर आएर ठोकिएछ भनेर चाहिँ उनले एनालाइज गरे। अनि यो एनिमेसनमा देखेको जस्तो के भयो भन्दा प्रायः जसो चाहिँ यहीँ आएर ठोकियो, कुनै चाहिँ साइडमा ठोकियो भने थोरै % चाहिँ यहाँ फिर्ता यतातिर चाहिँ एकदमै थोरै % आयो। अनि अति नै मिनिमम % चाहिँ सिधा फिर्ता 180 डिग्रीमा फर्केर गयो। 180 डिग्रीमा फर्केर गयो भने चाहिँ यहाँ जिङ्क सल्फाइड स्क्रिन छैन, त्यस कारणले चाहिँ त्यो डिटेक्ट भएन। जस्ट कतिवटाले हानेको थियो स्क्रिनमा, कतिवटा देखियो त्यो पत्ता लगायो भनेपछि कतिवटा चाहिँ देखिएन, तिनीहरू चाहिँ मोस्ट लाइकली 180 डिग्रीमा यही स्लिटबाट फिर्ता गयो भनेर त्यसरी डिड्युस गरे उनले। अब चाहिँ फाइन्डिङ्सको बारेमा लेखौँ। अनि त्यो फाइन्डिङ्सको सिग्निफिकेन्स के हुन्छ त, त्यो यो एक्सपेरिमेन्टले कसरी चाहिँ एटमको स्ट्रक्चरलाई बुझ्नको लागि सहयोग गर्यो भन्ने बारे कुरा गरौँला। एक्सपेरिमेन्टबाट के पत्ता लगायो भन्ने कुरा अघि मैले एनिमेसन देखाउँदाखेरि भनेको थिएँ, र त्यसलाई यहाँ लेख्दा के हुन्छ भन्दाखेरि जब उनले यो गोल्ड फोइल एक्सपेरिमेन्ट गरे अलमोस्ट 99% चाहिँ यो सिधा गएर यहाँ पछाडि यो एरियामा मात्रै ठोकियो, कतै डिफ्लेक्ट भनेको फर्केर कतै पनि गएन। यहाँबाट सिधा गयो अनि सिधा पछाडि गएर यहीँनिर मात्रै फर्कियो। त्यही भएर एनिमेसन हेर्नु भएको भए जब पनि अल्फा पार्टिकल आएको थियो यहाँ पछाडि चाहिँ जतिखेर नि पहेँलो बलि नै रहेको थियो। अनि दोस्रो पोइन्ट के भेट्यो भन्दाखेरि कुनै अल्फा पार्टिकल चाहिँ एउटा सानो एङ्गलमा बाङ्गियो भनेको चाहिँ यो यतातिर जुन त्यति धेरै टाढा गएन, यो अलिकति सानो एङ्गलमा स्मल एङ्गलमा डिफ्लेक्सन चाहिँ केही अल्फा पार्टिकलहरू भयो। अनि 10,000वटा अल्फा पार्टिकल हान्दाखेरि एउटा चाहिँ अलिकति लार्ज एङ्गल भनेको यतातिर फर्केर यो डाइरेक्सनमा जुन यो छ यो डाइरेक्सनमा आयो। त्यसपछि 20,000मा एउटा चाहिँ सिधा 180 डिग्रीमा फर्केर यही स्लिट बिमबाट बाहिर आयो, जुनलाई चाहिँ यहाँ यो टिन फोइलको डिटेक्टरले डिटेक्ट गरेन। यो 3टा पोइन्ट नै मेजर फाइन्डिङ हो यो एक्सपेरिमेन्टको। योबाट एटम कसरी बुझिन्छ भन्दाखेरि एक्सपेरिमेन्टको कन्क्लुजन चाहिँ मोस्टली के फाइन्डिङ थियो त्यसैको आधारमा हो कन्क्लुड गर्ने। त्यही भएर पहिलो फाइन्डिङ के थियो भन्दाखेरि जति पनि अल्फा पार्टिकल यहाँ गयो त्यसको 99% चाहिँ सिधा पछाडि गयो। योबाट के बुझिन्छ भन्दाखेरि एटम मोस्टली खाली रहेछ होइन। यदि खाली हुन्थेन, एटममा भरि भराउ कुराहरू हुन्थ्यो भने हानेको अल्फा रेलाई त पछाडि फिर्ता पठाउँथ्यो होला, किनभने एउटा बल छ, अर्को पनि बल छ, यो बलले यो बललाई ठोक्नुहुन्छ भने यो बल त फिर्ता आउँछ नि होइन। तर यो एउटा चाहिँ बल छ, अर्को चाहिँ सानो गुच्चा छ भने यो बल अलिकति मात्रै पनि गुच्चाको साइडबाट गयो भने पनि सिधै जान सक्छ, त्यस्तो कुरा भयो। त्यस कारणले लगभग सबै अल्फा रे यहाँ पछाडि गएर ठोकिनुले चाहिँ के बुझियो भन्दाखेरि एटम एम्प्टी रहेछ अथवा एटम मोस्टली चाहिँ भ्याकुम रहेछ भनेर बुझियो। अनि अर्को फाइन्डिङ के थियो भन्दाखेरि कुनै अल्फा रे चाहिँ यतातिर ठोकियो, कुनै चाहिँ सिधा पछाडि आयो। हामीलाई थाहा थियो कि अल्फा रे भनेको डबली आयोनाइज हिलियम पार्टिकल हो, भनेको पोजिटिभली चार्ज कुरा हो अल्फा रे। पोजिटिभली चार्ज भएको कुराले एटमलाई हान्दाखेरि एटमले त्यसलाई फिर्ता पठाएको छ भने हामीलाई के थाहा हुन्छ भन्दाखेरि पोजिटिभले पोजिटिभलाई फिर्ता पठाउँछ, रिपेल गर्छ होइन, टाँसिँदैन। पोजिटिभले नेगेटिभलाई टाँस्छ। त्यस कारणले पोजिटिभ रे फालेको यो कुराले पोजिटिभ रेलाई फिर्ता पठायो भने यो कुरामा पनि त पोजिटिभ चार्ज छ भन्ने थाहा भयो। यदि गोल्ड फोइलभित्र त्यो गोल्ड फोइलको एटमभित्र नेगेटिभ चार्ज हुन्थ्यो भने फालेको अल्फा रेलाई यसले टाँसेर यहीँ राख्थ्यो, यो स्क्रिनमा कतै पनि देखिन्थेन। तर त्यस्तो भएन, फालेको पोजिटिभली चार्ज अल्फा रेलाई चाहिँ यो गोल्ड फोइलले स्क्रिनतिर फिर्ता पठायो। त्यस कारणले के थाहा भयो भन्दाखेरि यो गोल्ड फोइलको एटममा पनि पोजिटिभ चार्ज रहेछ। अनि अल्फा रे भनेको हिलियम आयन हो
अनि यसको एटमिक वेट कतिको गरुङ्गो हुन्छ भन्दाखेरि 4 एटमिक मास युनिट हुन्छ भनेको गरुङ्गै हो। यत्रो 4 भएकोलाई यसरी फिर्ता पठाउन सकेको छ। कुनै कुनालाई सिधै पछाडि पठाएको छ भने एटमभित्र जुन पोजिटिभ चार्ज छ त्यो पनि अलि गरुङ्गै हुनुपर्छ। त्यसकारणले सेकेन्ड कन्क्लुजन के भयो भन्दाखेरि एटमभित्र हेभी पोजिटिभली चार्ज बढी हुन्छ भनेर भने। अनि उनले यो प्रोटोन हो भनेर भनिरहनु परेन, किनभने प्रोटोन पत्ता लगाइसकेको थियो। प्रोटोन हो हेभी पोजिटिभली चार्ज बढी एटमभित्र भन्ने यो कुरा पत्ता लगाइसकेको थियो। तर प्रोटोन जुन ठाउँमा बस्छ नि त्यो ठाउँलाई चाहिँ न्युक्लियस भनिन्छ भनेर चाहिँ रदरफोर्डले पहिलो पटक भने र न्युक्लियसको नामाकरण यहाँबाट यो एक्सपेरिमेन्टबाट भयो। अनि उनको एक्सपेरिमेन्टको तेस्रो कन्क्लुजन के थियो भन्दाखेरि अघि भनेअनुसार 10,000 हान्दाखेरि एउटा चाहिँ लार्ज डिफ्लेक्सनमा गयो अनि 20,000 वटा हान्दाखेरि एउटा अल्फा रे चाहिँ 180 डिग्रीमा सिधा पछाडि आएर डिफ्लेक्ट भयो। योबाट के बुझिन्छ भन्दाखेरि न्युक्लियस भनेको एकदमै सानो ठाउँ हो। पोजिटिभली चार्ज कुरा न्युक्लियस भन्ने अघिल्लो कन्क्लुजनबाट थाहा भयो र त्यो पोजिटिभली चार्ज न्युक्लियसले चाहिँ जम्मा 10,000मा एउटा अथवा 20,000मा एउटालाई मात्र अलि सिग्निफिकेन्ट डिग्रीमा पछाडि फिर्ता पठाउन सकेको छ भने के थाहा भयो भन्दाखेरि यो हानेको अल्फा रे त्यति धेरै न्युक्लियसमा ठोकिएको छैन। अनि त्यति धेरै न्युक्लियसमा ठोकिएको छैन भन्नाले चाहिँ न्युक्लियस सानो रहेछ भन्ने थाहा भयो। यो नै हो अर्को कन्क्लुजन। अनि एउटा सानो कुरा चाहिँ यो एक्सपेरिमेन्टको बारेमा के हो भन्दाखेरि अघि सुरुमा भनेअनुसार जुन बेला यो एक्सपेरिमेन्ट गरियो त्यो बेला चाहिँ न्युट्रोन भन्ने कुरा पत्ता लगाइसकेको थिएन। पछि गएर जब न्युट्रोन पत्ता लगायो अनि त्यसपछि न्युट्रोन कहाँनिर हुन्छ भनेर सोच्दै गर्दा न्युट्रोन पनि गरुङ्गो हुन्छ, प्रोटोन बराबरै हुन्छ र न्युट्रोनमा चार्ज हुँदैन। त्यसकारणले न्युट्रोन न्युक्लियसभित्र हुन्छ भनेर चाहिँ रदरफोर्डले पछि गएर जब न्युट्रोन पत्ता लगायो त्यसपछि भनेका थिए। यो एक्सपेरिमेन्टमा चाहिँ कतै पनि न्युट्रोनको कुरा चाहिँ आउँदैन। एक्सपेरिमेन्टको सेटअप पनि बुझ्यौँ, फाइन्डिङ पनि बुझ्यौँ, कन्क्लुजन पनि बुझ्यौँ। अब कुरा गरौँ के चाहिँ गलत गर्यो यो एक्सपेरिमेन्टले अथवा के चाहिँ एक्सप्लेन गर्न सकेन। यो एक्सपेरिमेन्टले भन्न नसकेको मुख्य कुरा एउटा के थियो भन्दाखेरि न्युक्लियस यहाँनिर छ, पोजिटिभली चार्ज छ, न्युक्लियसको बाहिर इलेक्ट्रोन छ जुन एउटा नेगेटिभली चार्ज कुरा हो। इलेक्ट्रोन नेगेटिभली चार्ज कुरा चाहिँ न्युक्लियसको वरिपरि घुम्छ। यसरी घुम्दाखेरि यो पोजिटिभले यो इलेक्ट्रोनलाई तानेको हुन्छ। अनि जब इलेक्ट्रोन यसरी घुम्छ इलेक्ट्रोनले त इनर्जी लुज गरिरहेको हुन्छ। जस्तै हामी हिँड्दा हिँड्दै थाक्छौँ होइन, हाम्रो इनर्जी सकिने भएको भएर त्यही भएर इलेक्ट्रोनको पनि सर्टेन इनर्जी हुन्छ, त्यो सकिन्छ। अनि त्यसरी सकियो भने यो इलेक्ट्रोन चाहिँ के कारणले यही अर्बिटमा घुमै गर्छ अनि के कारणले चाहिँ यसरी यो इलेक्ट्रोन घुम्दाखेरि इनर्जी लस भएर यो डाइरेक्सनमा आएर अर्बिट फेरिँदै गएर इभेन्चुअली आएर न्युक्लियसमै आएर यो दुईटा कोलाइड अथवा कोल्याप्स किन हुँदैन, के कारणले चाहिँ यो इलेक्ट्रोन यही अर्बिटमै घुमिरहन सक्छ भन्ने यो कुरालाई चाहिँ यो एक्सपेरिमेन्टले बताउन सकेन। अनि यो एक्सपेरिमेन्टको दोस्रो लिमिटेसन के थियो भन्दाखेरि यो मोडलले के कारणले एटमिक स्पेक्ट्रल लाइन देखिन्छ एटमहरूको भन्ने कुरा भन्न सकेन। एटमिक स्पेक्ट्रल लाइन भनेको एउटा ठुलो कन्सेप्ट हो, सजिलो कन्सेप्ट हो, तर अहिलेको लागि चाहिँ यसको डिटेलमा जानुभन्दा पनि यसलाई चाहिँ बोहर्स मोडलले एक्सप्लेन गरेको छ। त्यसकारणले त्यो भिडियोमा बढी गफ गरौँला। अहिलेको लागि यति बुझौँ कि एटमभित्र स्पेक्ट्रल लाइन्सहरू हुन्छन् र त्यो लाइन्सहरू के कारणले निस्किन्छन् भन्ने कुरा चाहिँ रदरफोर्डको एक्सपेरिमेन्टले भन्न सकेन। र यो साथै रदरफोर्डको अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट यति नै हो। एकदमै सामान्य कन्सेप्ट हो। यति मात्रै हो कि उनले चाहिँ अल्फा रेले गोल्ड फोइलमा हानेका थिए, प्राय जसो सिधा पछाडि गयो, अलिअलि चाहिँ बाङ्गियो, त्यसको आधारमा चाहिँ एटम खाली छ भनेर भने। अनि त्यसपछि एटममा पोजिटिभली चार्ज पार्टिकल हुन्छ जुन चाहिँ हेभी हुन्छ भनेर भने। त्यसलाई न्युक्लियस नाम राखे। अनि न्युक्लियसको भोल्युम सानो हुन्छ एटमको ओभरअल भोल्युमभन्दा भनेर त्यो भने। अनि उनले भन्न नसकेको दुईटा कुरा भनेको पहिलो भनेको के कारणले इलेक्ट्रोन गएर इभेन्चुअली न्युक्लियसमै गएर कोल्याप्स हुँदैन भन्ने यो एक्सप्लेन गर्न सकेनन्। अनि अर्को चाहिँ स्पेक्ट्रल लाइन के कारणले एटममा देखिन्छ भन्ने कुरा यो पनि भन्न सकेन। छोटकरीमा भन्नु भने त्यति मात्रै हो। जाँचमा सोधिरहने क्वेसन हो, त्यसकारणले राम्रोसँग बुझ्नु होला। हुन्छ त आजको भिडियो यति नै। भिडियो मन परे कृपया लाइक गर्नुहोस्। यस्तै खाले भिडियोहरू अरू हेर्न मन छ भने सब्स्क्राइब गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि भन्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछ। आजको लागि यति नै, धन्यवाद।